पहिला र अहिलेमा अहिले सञ्चार माध्यमका युगहरू आए, नयाँ नयाँ मान्छेहरूको आविष्कार भयो। त्यति बेला हामीलाई अलिकति जान आउन पनि समस्यै हुन्थ्यो, अहिले सजिलो भएको छ। अहिले धेरै राम्रो छ, घर हाम्रो शान्ति सुरक्षा एकदम राम्रो भइरहेछ। हाम्रो चाहिँ निर्वाचन राम्रो सुरक्षित साथले नै निर्वाचन भइरहेछ। हाम्रो एकदम राम्रो छ, एकदम राम्रो छ। यसपालि एकदम राम्रो शान्ति सुरक्षा भइरहेछ। अहिलेको धेरै राम्रो, पहिलेको र अहिलेको, पहिले पनि राम्रै छ, अहिले पनि राम्रो, हाम्रो यहाँ राम्रै छ। पहिलाको र अहिलेकोमा अब केही फरक त हुन्छ नै होइन, केही परिवर्तन अहिले युवाहरूको केही शक्तिहरू छ होइन। यहाँ त हामीले अब यो स्थानीय तहमा चाहिँ पार्टीभन्दा पनि को सक्षम छ, को निष्ठावान छ, को चाहिँ अलिकति चाहिँ स्थानीय क्षेत्रमा चाहिँ राम्ररी विकास गर्न सक्छ भन्ने कुरा हेरेरै हामीले चाहिँ भोट हाल्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यही अनुसार हामीले आफ्नो मतको चाहिँ सदुपयोग गरेका छौँ। नेतृत्व चाहिँ निष्पक्ष, जसले चाहिँ सबैलाई समान चाहिँ व्यवहार गरेर आफ्नो स्थानीय क्षेत्रको चाहिँ समानुपातिक रूपमा स्रोतको वितरण गरेर जसले राम्ररी विकास गर्न सक्छ त्यो नेतृत्व चाहिँ हामीले खोजेको हो। व्यक्तिगत रूपमा भन्दा पनि बेलवारी नगरपालिकाले, बेलवारी नगरपालिकाको माटो बुझेको र भोलि जनप्रतिनिधि भइसके पछाडि त्यो कोठाभित्र मात्रै होइन सम्पूर्ण जनताको गाउँ गाउँमा गएर, जनताको घर घर दैलो दैलोमा गएर चाहिँ जनताको मर्म बुझ्ने, स्पर्श बुझ्ने नेतृत्व चाहेको छ र हामीलाई विश्वास छ त्यस्तै नेतृत्व बेलवारीमा आउँछ। अनि हामीलाई राम्रो नेतृत्व चाहियो, भनेको जस्तै हुनु पर्यो, देश विकास गर्नु पर्यो, त्यस्तै हो, अरू त के भन्नु र। अब जे होस् राम्रो गरिदियोस्, नेताहरूले भनेको जस्तो पुरा गरिदियोस्। अब समग्र यो बेलवारी वार्ड नम्बर 3 को कुरा गर्नुपर्दाखेरि यहाँको नेतृत्व चाहिँ कस्तो हुनुपर्दा भन्दाखेरि एउटा जनप्रतिनिधि जसलाई चाहिँ जनताले आश गरेको होस् होइन, जनताको गुनासोहरू सुनियोस् होइन, जनताले जुन अपेक्षा गरेर उसलाई मतदान गरेको होस् त्यो अपेक्षा अनुसारको कामहरू पुरा होस् होइन, आर्थिक सुशासनको कुराहरू भए होइन, अब सहर सौन्दर्यकरण गर्ने कुराहरू भए होइन, तीमाथि अब अर्को कुरा भनेको शिक्षामा, जसरी अब हाम्रो अहिले तपाईँलाई यहाँनेरि प्राइभेट विद्यालयहरूलाई चाहिँ प्रोत्साहन गर्ने होइन, त्यस्तो कुराहरू अगाडि बढेर त्यसलाई रोकेर चाहिँ सरकारी भएका सरकारी विद्यालयलाई चाहिँ कसरी प्रोत्साहन गर्न सकिन्छ होइन, अझै तपाईँलाई यो हेल्थ फेसिलिटीहरू स्वास्थ्यको क्षेत्रमा होइन के काम गर्न सकिन्छ र यहाँ बेलबारीको भूगोलमा चाहिँ के समस्या छ, यो 3 नम्बर वार्डको भूगोलमा के समस्या छ, त्यो समस्यालाई बुझेर होइन गाउँ गाउँमा गएर त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो बारेमा चाहिँ समाधान गर्ने खालको प्रतिनिधि चाहिँ नेतृत्व चाहिँ हामी मतदाताले खोजेका छौँ। नेतृत्व भनेको चाहिँ जस्तो हामीले अलिकति चेन्ज खोज्छौँ कि, नेतृत्वमा हामी चेन्ज परिवर्तन खोज्छौँ होइन, अनि युवा अनि ज्येष्ठ नागरिक अनि त्यसपछिबाट यो सबैको चाहिँ सर्वाङ्गीण विकासको लागि चाहिँ, विकास भनेको भौतिक विकास मात्र होइन मानवको सम्पूर्ण विकास हो भन्ने खालको अङ्गीकार गर्ने, स्वीकार गर्ने नेतृत्व चाहिँ हामी चाहन्छौँ।